ಆ ಕೆಟ್ಟವರು ಫೈಟ್ ಹೋಯ್ ಅಣ್ಣ ಅಣ್ಣ ಬಾಳ ಬಡ್ಸದು मेरे दोस्तों छोटे फाइट भयो Hey guys, welcome back to the channel. I hope सबै सन्चै हुनुहुन्छ होला अनि म पनि अलिअलि ठीकठाकै छु. दुई चार दिन चाहिँ धेरै खोकी लागेको थियो अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन रोकेको थिएँ के. अनि आज हामी जादै छौ राष्ट्रपति रनिङ शील्ड हेर्नको लागि अनि आज चाहिँ हामीहरु साथीहरु जाने वाला छौ अनि रमाइलो पनि गर्नु पर्छ. हेर्दै गर्नु होला च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला यार. भ्युअर बढी जन तर च्यानललाई सब्स्क्राइब गरेको छैन के. त्यही भएर च्यानललाई सब्स्क्राइब गर्दिनु होला. अब चाहिँ भिडियो स्टार्ट गरौ. अनि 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 मेरो गाडी चाहिँ यहाँ छ. पार्किङ गरेको थिएँ कि. अब चाहिँ निकाल्नु पर्छ यार. चाहिँ मेरो गाडी जानको लागि तयार भइसक्यो. आजको हिरो सन्तोष भाइ अनि कन्या भाइ. हेलो गर्दै कन्या भाइ. हेलो गाइस. चस्मा लगाएर भवाल देखा छ. यो चाहिँ हाम्रो सिसैया चोक. अब हामीले चाहिँ अगाडि जानुपर्छ. योभन्दा अलि छ 1 किलोमिटर. अब गाइज हामी चाहिँ पुगिसक्यो. ऊ त्यहाँनिर भइरहेको छ कि. यो बाटोमा हेर यार, गाडी चलेर पुरा सस्तो बाटो उडाइरहेको छ कि. त्यही भमको मन्दिर होइन, अस्ति हामी आएको थियो नि त यहाँ. अनि ऊ त्यहाँ यो अलग अगाडिको फिल्डमा चाहिँ राष्ट्रपति रनिङ शील्ड भइरहेको छ कि. तब चाहिँ हामी यहाँनिर पुगिसक्यो. अब त्यो फिल्डमा गएर हेर्नुपर्छ. एउटा स्कुलको टिम चाहिँ आयो यहाँबाट, सिद्ध बैजनाथ भन्नेवाला. उनीहरूलाई स्वागत गरौँ हामी. ल अब चाहिँ हामी यहाँ गेटभित्र प्रस्थान गर्नु लाग्यो. चाहिँ मस्त यहाँ प्रगति भएर रहेछ. उतातिर स्टेडियमको के बस्नेवाला बनाएको छ. अनि यहाँतिर यो सबै यो 12 सम्मको सबै भाइ बहिनीहरू हुन् क्या. अनि यो चाहिँ रनिङको हो सायद, 700 मिटर हो क्या. यहाँदेखि यसरी घुमेर जाने हो यहाँबाट मजाले. गेम सुरु नभएको रहेछ यहाँतिर. मार्च पास हो कि के को लागि रेडी हुँदैछन् कि. यहाँ हो र सबै आफ्नो आफ्नो स्कुलको यहाँ लाइन लगाएको छ. सबै सानो सानो भाइ बहिनीहरू रहेछ. यहाँनिरहरू चाहिँ म्याम हुन् कि क्या हो. जब चाहिँ हामी यहाँनिर अलि रेस्ट गरौँ होइन. गेम चाहिँ सुरु भएको नरहेछ. अनि अहिले चाहिँ अब स्टार्टिङ हो सायद. अनि के भन्छ, आज मन्तव्य तिनीहरू राख्दैछन् कि सबै आफ्नो आफ्नो. अनि हाम्रो स्कुल चाहिँ ऊ त्यहाँनिर रहेछ. अनि सबै स्कुलहरू यतातिर लाइन लागेको छ कि मार्च पासको लागि. अनि यहाँतिर हेर सबै, आज एउटा नयाँ कुरा देखाएको छ होइन. यहाँतिर छैन, यहाँतिर यी केटाहरू गेम खेल्दैछ नि त. कहिले गेम नखेल्ने पनि आज यो के भन्छ यार, राष्ट्रपति यस्तो रनिङ सिल्डमा यहाँ आएर आफ्नो प्रतिभा देखाउँ भनेर खालि ठस्का गर्छन् कि त्यहाँतिर. कहिले नजान्ने पनि बोललाई हात लगाएर हिरो भन्छन् यार. आज हेर सन्तोष कस्तो बवाल हिरो देखियो यार. सानो एक डाइलग भन्थ्यो त. राष्ट्रिय गाना सुरु भयो. त्यही भएर हामी पनि उभिसक्यौँ यहाँनिर. यहाँ नउभिएकै सबै भेडा हुन् क्या. आफ्नो राष्ट्रको यार इज्जतै गर्दैनन् क्या भन्ने. अब चाहिँ मार्च पास सुरु हुन लाग्यो. अब चाहिँ भाइ बहिनीहरूको सानो नृत्य प्रदर्शन छ होइन. धेरै राम्रो प्रस्तुति भाइ बहिनीहरूको. ल यार पानीको तिर्खा लाग्यो. अब पानी पिउँ एकछिन यहाँनिर गएर. यहाँतिर पानी भरिया रहेछ आज भोलि. भोक लाग्यो. अब यसो नास्ता गर्नलाई यहाँ हामीले चचो लिएर आएको छौँ. अनि यहाँनिर पानी छ.
केटा रोस्ता उसे फोड़दै छ फोड़दै मिलाउँदै अब यसो मिलाएर खाऊ गरियो अब डान्स गरम केटाहरु फाइट भयो आणा आणा बडा पर्छ त अ ओ अनिर मन्दिरको अगाडि नेर फाइट हुन लाग्यो सबै झण्डाहरु माथि भइसक्यो झण्डाहरु तल भन्नेबित्तिकै अब रनिङ पनि स्टार्ट हुन्छ 100 मिटरको हान्यो हान्यो उदाइ दे हान केटो हान ना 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 फेरि दोस्रो चोटि फाइट भयो अब चाहिँ हामी कबड्डी हेर्ने यहाँ राम्रो राम्रो हामीले भने यहाँ बोनस हो अब ना हानिया भाई फेल वर्षा दा महिना आउने होला नि श्री मौका हो गया